रत्नमाला लगानी गलती, हीरा मोती। तो ये तीनवटा हीरा, बुद्ध हीरा, बुद्ध रत्न, धर्म रत्न र संगर कुरो अलिकति सामान्य मान्छेको नलेज भन्दा बाहिरको कुरा छ, किनकि सामान्य मान्छेको नलेजले त सबभन्दा ठुलो कुरो भनेको त हीरा मोती, अहिलेको जमाना अनुसार घर जग्गा जमिन ब्याङ्क ब्यालेन्स, त्यसलाई सबभन्दा ठुलो कुरा हामी मान्छौँ। यो असत्य होइन, किनकि काम त्यसैबाट चल्छ। यसलाई यो हाम्रो नलेज, तर डिप नलेज के हो, गहन ज्ञान के हो त? ज्ञानले के भन्छ? सामान्य ज्ञानले, सामान्य ज्ञानले जीवनमा सबभन्दा ठुलो कुरा के त भन्नाले धन सम्पत्ति शिक्षा परिवार, यसै कुरालाई ठुलो कुरा मान्छ र त्यसकारण हामी त्यसैको पछि पछि जिन्दगीभर लाग्छौँ पनि। हामीले खोजेको धन सम्पत्ति प्राप्त हुँदै पनि जान्छ, तर सम्पत्ति के का लागि प्राप्त गरेको भने त्यो सम्पत्तिबाट शान्ति मिल्नुस् मन्छ। परिवार किन बनाएको भने प्रेम मिलोस्। तर दुर्भाग्य के हुन्छ, सम्पत्ति बढ्छ शान्ति बढ्दैन, परिवार बढ्छ तर प्रेम बढ्दैन, प्रेम त विखण्डित हुँदैन के नै मान्छ। त्यसैले हामीले खोजेका कुरा पनि सत्य हो तर त्यो बोक्रे सत्य, के क्रे सत्य रे, बोक्रे सत्य, त्यो नलेज हो। तर त्यो नलेजले हाम्रो उद्देश्यलाई फुलफिल गर्छ। उद्देश्य के हो? परिवार बनाउनुको उद्देश्य के हो? प्रेम। सम्पत्ति बनाउनुको उद्देश्य के हो? शान्ति। ती कुरा प्राप्त, उद्देश्य प्राप्त, धन प्राप्त हुन्छ तर धन्यता आउँछ। धनबाट लुगा गरगहना घुमफिर सबै कुरा हामी गर्छौँ धन खर्च गरेर, त्यसले दिगो आनन्द, दिगो शान्ति, दिगो प्रेम। त्यसकारण नलेजमा यी कुरा महत्त्वपूर्ण हुन्। यसो भनिरहँदा तपाईँहरू मध्ये धेरैको यो पनि प्रश्न उठ्दो छ कि धन भएन भने त केही पनि काम हुँदैन। हो, धन नपाएमा केही पनि काम हुँदैन, यसमा शङ्का छैन, तर धनैले मात्रै सबै काम गर्दैन। त्यसकारण धनको बारेमा एउटा इङ्ग्लिस भनाइ के छ त भने, मनी इज नट एभ्रिथिङ। मनीले, पैसोले धेरै कुरा किन्न सक्छ तर पैसोले त्यो किनेको कुराबाट खोजेको आनन्द किन्न सक्दैन, शान्ति किन्न सक्दैन। भनिन्छ पैसोले बिछौना किन्न सकिन्छ तर निद्रा किन्न सकिन्छ, पैसोले औषधि किन्न सक्छ तर स्वास्थ्य किन्न सक्छ, पैसोले सबै बाहिरको कुरा बनाइदिन्छ तर भित्रको कुरा बन्द। त्यसकारण पैसोको बारेमा वैज्ञानिक रिसर्चको कुरा गर्ने हो भने मान्छेलाई चाहिने पैसो भनेको 10% मात्रै हो, किनकि तपाईँले खोजेको सुख शान्ति पैसोले दिने कति पर्सेन्ट रे? 10% मात्रै। यो हार्वर्ड युनिभर्सिटीको पोजिटिभ साइकोलोजिस्टहरूले रिसर्चबाट प्रमाणित गरेको कुरा के त, तपाईँले जति धन भए पनि, जति सम्पत्ति भए पनि, त्यो सम्पत्तिले आउने सुखको 10% मात्रै हुन्छ। अलिअलि सुख हुन्छ, घर हुनु राम्रै कुरा हो, परिवार हुनु राम्रै कुरा हो, हामीले जो सुख हामी खोज्छौँ क्षणिक सुख दिन्छ, अनि त्यो क्षणिक सुखको माप कति त भन्नाले 10%। 90% सुख धनले दिँदैन। यो धनैले सुख दिने हो भने यो सिद्धार्थ गौतम जो यही लुम्बिनी
जन्मनु भएका दरबार किन बो छोड्नु पर्थ्यो? तनैले सुख दिने हो, पदैले सुख दिने हो भने उनी त युवराज थिए। युवराज त्यो गद्दीलाई किन छोड्नु पर्थ्यो रे? भोग विलासको कुरा गर्ने हो भने सिद्धार्थ गौतम घरबाट भाग्ला भन्ने सङ्केत पाएर महाराज सुदोधनले 40,000 केटीहरू उनको सेरो फेरोमा सारे सुसारे लगाइदिए। कति रे? कति सजिलै भन्नुभयो, गन्यो भने दिनभरि लाग्छ। र 40,000 मान्छे खोजी खोजी लुम्बिनी वनमा खोज्नुहोस् त। हो, हामी यहाँ 100 जनालाई चाहिँ परिचय गर्नु पर्यो भने, अनि राम्रै परिचय गर्नु पर्यो भने 1 घन्टा लाग्छ 40,000। अनि भोग विलासको कुरा, सम्पत्तिको कुरा, सत्ताको कुरा अनि शिक्षाको कुरा, त्यो सिद्धार्थ गौतममा कुन त्यस्तो चिजको कमी थियो हौ कि उनले दरबार छोड्नु पर्यो? जुन चिज सिद्धार्थ गौतमले थुक काम छैन भनेर थुक्छ थुकेर गए, त्यही चिज हामी चाहिँ चाटेर बसेका छौँ। चाटेर बस्यौँ, यो इतिहास भइदिएको भए रमाइलो, यो वर्तमान पनि त्यही हो, अझ भविष्यमा यो गर्छु त्यो गर्छु भन्ने लिस्ट छ फेरि। सिद्धार्थ गौतमले थुकेका कुरा, कहाँ कहाँ थुके, के चाट्नु पर्छ भन्ने लिस्ट बनाएर बसेको छ, त्यो मेरो भविष्य रे। अब यो मैले धनलाई उडाएको होइन, धनको महिमा छ, गरिमा छ। तपाईँ भोको मान्छे, भोक लागेको मान्छेलाई के चाहिन्छ रे? खाना। तपाईँको थाल त आयो चाँदीको सुनको, तर आएन खाना। सुनको थाल आयो, दङ्ग पर्नुभयो, घर हेर मेरो, गाडी हेर मेरो, जग्गा जमिन ब्याङ्क ब्यालेन्स हेर मेरो, यो त सुनको थाल हो। यो थालमा राखेर खान खोजेको के खाना होइन, सुनैको होस् या पित्तलको होस् या सिलाबरको होस्, अल्मोनियमको थाल, माटोको होस्, के फरक पर्छ र थालले? ऊ गरिब मान्छेसँग माटोको थाल छ, पातमा खान्छन् यिनीहरू। हामीहरू सुनको थाल थापेर बसेका छौँ, खाना यो पातमा, त्यो पातमा पनि छैन, यहाँ पनि छैन खाना। भने फोको मान्छेको पेट त सुनको थालले भर्दैन हो, भर्छ? संसार भनेको थाल हो क्या? के हो रे? थाल। यो धन, यो पद, यो परिवार, यो जुन जुन हामीले देख्यौँ, यो थाल, यो नचाहिने होइन, चाहिने नै चिज, तर थाल मात्रै काम गर्दैन क्या? त्यो थालमा भोजन चाहिन्छ, किनकि भोको मान्छेलाई थालको चिन्ता हुँदैन, खानाको चिन्ता हुन्छ। अनि त्यो भोजन भनेको के हो नि त? के हो नि त? के हो नि त? के हो नि त? आनन्द, शान्ति, मुक्ति, ज्ञान। यो लामो कुरा गन्थन नगरिकन, कहिल्यै समाप्त नहुने सन्तुष्टि, केन्तुष्टि, आत्मसन्तुष्टि जसलाई भनिन्छ नि, त्यो आत्मसन्तुष्टि भएन हुने कुरा दुःख हो, फेरि टेन्सन हो, तनाव हो। के हुने हो रे? घर बन्यो सन्तुष्ट भएन, छोराछोरी जन्म सन्तुष्ट भएन, सबै बन्यो तर मन बनेन सन्तुष्ट भने मनले टेन्सन उत्पादन गर्छ, मनले दर्द उत्पादन गर्छ, पीडा। अनि त्यो पीडालाई रोक्न सकेन भने सबभन्दा पहिला उसले निद्रालाई हात दिन्छ, 2-4 दिन सुत्न सकेन भने डिप्रेसन सुत्छ, एङ्जाइटी सुत्छ। त्यसपछि त्यो पीडा जुन हामीले अनियन्त्रित रूपमा आउने मानसिक तनाव, टेन्सन, त्यसलाई म्यानेज गर्न सकेन भने इम्युन सिस्टम डाउन हुँदै जान्छ। इम्युन सिस्टम डाउन भएपछि अब लाग्यो, अब रोगको लर्को जुलुस आउँछ, अझै रोग। कसको जुलुस आउँछ रे?
रोग किनकि ब्याक्टेरिया गुड पनि हुन्छ ब्याड पनि हुन्छ ब्याक्टेरिया नाकबाट पनि छिर्छ हावाबाट पनि हातले जहाँ जहाँ छुन्छौँ कोरोना कालमा हामीले बुझ्यौँ नि त्यहाँ नछौँ त्यहाँ नछौँ मास्क लाऊ किनकि चारैतिर चाहिँ ब्याक्टेरिया छ इम्युन सिस्टम डाउन भयो भने त्यो ब्याड ब्याक्टेरिया बढ्दै जान्छ भाइरस बढ्दै जान्छ शरीरको फोहोर बढ्दै जान्छ अनि त्यसले रोगै रोग रोगै रोग रोगै रोग अरे चौटो खान गएको बुढी झोलमा डुबी मरि भनेको चौटो खानु गएको कि बुढी झोलमा डुबी मरि कति न सुख पाउला भनेर यो सारा संसार बनाएकै सोच थ एक घर बना के सुकून से रहूंगा सबै त्यही सोचे होइन एउटा घर बनाउँछु सेन्टरमा तल सटर होस् पछाडिपट्टि मटर होस् हेर्नुहोस् है सोच थ एक घर बना के सुकून से रहूंगा सबैको सपना थियो लेकिन घर की जरूरतों ने मुझे मुसाफिर बना दो मुसाफिर बने को यात्री घर के को लागि बनाको भन्नाले आरामसँग बस्नलाई घरको आवश्यकताले मलाई आरामसँग कहाँ बस्न दिन्छ त्यहाँ जाऊ यहाँ जाऊ यहाँ जाऊ शहरमा घर बनाउने मान्छेले नोकरको लागि घर बनाउँछ अरे के घरमा मालिक बस्दै बस्दैन ऊ सुत्नलाई मात्रै घर आउँछ यो सबै धनाढ्यहरूको चाहिँ दुर्भाग्य हो अत बुद्ध रत्न धर्म रत्न सङ्घ रत्न त्रिरत्न यो बुद्धकै छन् यो तिनवटा रत्न के त तपाईँले अहिलेसम्म बनाउनु भयो जीवनमा थाल कसैको हातमा सुनको थाल छ कसैको हातमा चाँदीको पित्तलको विभिन्न धातुको थाल त छ भनेकोमा त धन छ तर सन्तुष्टि भएन आनन्द भएन शान्ति भएन क्या अनकन्डिसनल लभ भएन क्या भनेकोमा त खाना भएन त्यो आत्माको भोजन भनिन्छ नि आत्मालाई भोजन त चाहिँदैन तर भन्ने त्यस्तै गरिन्छ आत्माको खुराक भएन अनि यो खुराक नभएपछि ठिकै छ नि त आत्माको खुराक नभए नहोस् भनेर भन्न बस्न सकिँदैन त्यो खुराक नभएपछि तपाईँको शरीर सड्न थाल्छ एउटा कुरा बुझ्नुहोस् है कतिवटा कुरा बुझ्ने रे एउटा यो शरीर अहिले यो शरीरमा अङ्कुशे किरा पर्दैन तर जुन दिन मर्छ नि त्यो लासलाई तपाईँले एक हप्ता नजलाउनुहोस् अब त्यो शरीरमा के पर्छ किरा पर्छ अङ्कुशे किरा भन्नु पर्यो किरा त अहिले पनि छ ब्याक्टेरिया आँखाले नदेख्ने किरा छ देखिने गरी नै अङ्कुशे किरा त्यो हेर्दै आङ सिरिङ सिरिङ जिरिङ जिरिङ हुन्छ नि कुकुर मरेको देखेका छौँ नि त्यसमा अङ्कुशे किरा यो शरीरमा त्यो अङ्कुशे किरा किन परेन त भन्नाले अहिले यो शरीरसँग एउटा साथी छ त्यो साथीलाई प्राण भनिन्छ हो के भनिन्छ रे प्राण भन्ने साथी छ यो प्राण भएकोले सास जोडिएको छ यो साथी भएको कारणले गर्दा साथी भएको कारणले गर्दा यहाँ अङ्कुशे किरा पर्दैन किनकि मरेको छ तर जुन दिनमा यो साथीले साथ छोडिदिन्छ यो प्राणले साथ छोडिदिन्छ त्यो बेला यत्रो ब्युटी पार्लर गएको शरीरमा अङ्कुशे किरा पर्छ यो शरीर कामै हुँदैन यति त हामीले बुझेका छौँ त्यस्तै तपाईँले कमाउनु भएको धन तपाईँ हामीले कमाएको परिवार नाम इज्जत सम्मान
त्यो सबै यदि यसमा सन्तुष्टि भएन, शान्ति भएन, आनन्द भएन र बेसर्त प्रेम भएन भने यसले साथ छोडिदियो भने अनि हाम्रो जीवनमा पनि स्याउ स्याउ किरा पर्न थाल्छ। त्यो किराको नाम के हो त सर? डिप्रेसन, एङ्जाइटी, आत्महत्याको विचार, रक्सी खाने विचार, ड्रग्स लिने विचार, यो जम्मै किरा हुन्। किनकि तपाईँभित्रको आनन्द मर्यो भनेको क्या त्यो बिस्तारै विकास बुद्धले सुन्नु होला। मेरो दरबारमा सुन्नु होला है, यो हाम्रो शरीरमा प्राणले छोड्यो भने कुकुर बिरालो मान्छे त्यहाँ अङ्कुशे किरा पर्छ। त्यस्तै हाम्रो मनमा आनन्दले बास छोडिदियो भने, शान्ति छोडिदियो भने, शान्तिले बास छोडिदियो भने, सन्तुष्टिले बास छोडिदियो भने यहाँ किरा पर्छ। त्यो किराको नाम हो एङ्जाइटी, त्यो किराको नाम हो डिप्रेसन, त्यो किराको नाम हो आत्महत्या, त्यो किराको नाम हो बौलाउनु, त्यो किराको नाम हो ड्रग एडिक्सन। यो यो सबै विकृतिहरू समाजमा किन आयो मान्छेमा भने यहाँ सन्तुष्टिले चाहिँ छोडिदियो। त्यस कारण तपाईँको धन पद प्रतिष्ठाले तपाईँलाई सन्तुष्ट त बनाउँदैन, सन्तुष्टि तपाईँले खोज्नुपर्छ, जोड्नुपर्छ। सुनको थाल खान मिल्दैन, भोको मान्छेले सुनलाई चपाएर चाटेर पेट भर्न सक्दैन, उसलाई फेरि पनि चाहिन्छ, थालै चाहिन्छ, के अरे भोजनै चाहिन्छ। अनि यो भोजन यो आत्माको भोजन, अहिलेलाई भनौँ आत्माको भोजन, त्यही हो सन्तुष्टि, शान्ति, आनन्द, प्रेम, चयन, ज्ञान, मुक्ति। त्यसैलाई बुद्धले तिनवटा शब्दमा समेट्नुभयो, बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न। हे मान्छे, हे मनुवार, तिमीहरूको जीवनमा थाल त भयो, कसैको पापको थाल होला, कसैको चाँदी पित्तल फलामको माटोको सुनको थाल होला, तर त्यो थाललाई जोड्नु पर्ने सन्तुष्टि, बाँच्नुको जॉय अफ लाइफ के। अहिले त हामी घुम्न जाँदा साथीहरू भेट्दा हाहु त गर्छौँ, तर एक्लै पर्दा बहुत बोर हुन्छ यार। एकचोटि कोठामा केही नगरिकन एक घन्टा बसेर हेर्नुहोस् अनि बल्ल थाहा हुन्छ यार म एक्लै त बस्नै सक्ने बहुत गाह्रो हुन्छ। अनि फेरि साथी भेट्यो भने एक घन्टा जति त रमाइलो हुन्छ, दोस्रो घन्टामा झगडा सुरु। कस्तो विडम्बना, त्यही मान्छेसँग बस्दा बस्दै बोर हुन्छ फेरि। किनकि जो मान्छे आफूसँग रमाउनु सक्दैन त्यो मान्छे न पत्नीसँग, न पतिसँग, न छोरासँग, न छोरीसँग, कोहीसँग रमाउनु सक्दैन। जो मान्छे के रे जो मान्छे आफूसँग रमाउनु सक्दैन त्यो मान्छे कसैसँग पनि दीर्घकालिक रूपमा रमाउने छ। त्यस कारण हामीले बिहे गर्दा है केही समय त रमाइलो भएको थियो नि, तिमीलाई यति मन पराए प्रिय, तिमीलाई यति मन पराए प्रिय, यति मन पराए, मन पराउँदा मन पराउँदै मन पराउनै नसक्ने गरी मन पराए। सबैको हालत त्यही हो, किनकि जो मान्छे आफूसँग खुसी हुन सक्दैन उसले अरूलाई खुसी राखिराख्न सक्छ। त्यस कारण हामी साँच्चै मान्छे, साँच्चै स्वस्थ मान्छे हौ मानसिक रूपमा भन्ने मापदण्ड के त भने, जो मान्छे एक्लै पनि खुसी हुन सक्छ, जसले आत्मा रमण भनिन्छ, जसलाई अर्को शब्दमा जो आफैमा रमाउन सकिन्छ त्यसलाई आत्मरमण भनिन्छ, जसले आत्मरमण गर्छ उसैलाई राम भनिन्छ। यो राम शब्द भगवान राम भनेर हामीले महाभारत रामायणको कुरा ल्यायौँ। यो रामको अर्थ
एउटा अर्थ के हो आफैमा रमन गर्नु त्यसकारण जब हामी राम भन्छौँ नि यो अयोध्यामा जन्मेका दशरथको पुत्रलाई खोजिरहेको हुन्छ नि मनले त्यो भनेको नलेज तर डिप नलेज के हो त गहन ज्ञान के हो भने राम भनेको जब तपाईँ आफैमा रमाउनुहुन्छ तपाईँ आफै र शिवोहम शिवोहम शिवो जब तपाईँ एक्लै रमाउन सक्नुहुन्छ नि बिना सीता जब तपाईँ बिना सीता रमाउन सक्नुहुन्छ बिना गीता रमाउन सक्नुहुन्छ तब तपाईँ राम हुनुहुन्छ हजुर अहिले अहिले त हामी राम होइन हराम त्यस कारण गाली गर्छ हरामी साला भन्छ याद राख्नुहोस् अहिले यो हराम हुनुपर्ने राम आफूमा रमाउनु पर्ने त्यस कारण आफूमा रमाउनु भनेको के हो त भने मलाई छोरा भए ठिक नभए पनि ठिक म आफै रमाउँछु श्रीमती भए ठिक नभए पनि ठिक म आफैमा रमाउन सक्छु हो मलाई रात भए म आफैमा रमाउन सक्छु दिन भए रमाउन सक्छु म एक्लैमा खुसी हुनु सक्नु नै आध्यात्मिक यात्रा आध्यात्मिक यात्राको पहिचान कोही मान्छे आध्यात्मिक भयो कि भएन भनेर कसरी थाहा पाउँछ ड्रेस लगाएर आध्यात्मिक हुँदैन कपाल खौरेर आध्यात्मिक हुँदैन आध्यात्मिक हुनुलाई आफूमा रमाउने ताकत कति बढ्यो नत्र मान्छे त 10 वर्षदेखि ध्यान गरिरहेको हुन्छ 20 वर्षदेखि योग गरिरहेको हुन्छ तर बिस्तार बिस्तारै रोगी भइरहेको हुन्छ के भए योग पनि गरेको ध्यान पनि गरेको रोगी किन भएको त भन्नाले यो ध्यान यो योगले केही त उसलाई ठेगेको हो तर पुरा परिवर्तन गर्न सकिन आत्माराम बन्न सकिन आत्माराम भनेको जब म एक्लैमा रमाउने मेरो ताकत आउँछ कुन बेला आउँछ एक्लैमा रमाउने कुन मान्छे रमाउँछ सायद चाहिँ प्रश्न हुँदो को रमाउँछ यो दुनियाँमा एक्लै रमाउँछ तपाईँहरूलाई हामीले त्यो डेमो गर्छौँ नि हेप्नोटिजममा हेप्नोटाइज भएको पात्र जब डङ्गरङ लडेर बसेको हुन्छ त्यो बेला उसलाई पानी छ्यापे कि काउकुती लगाए कि खिचे कि ताने कि आगोले पोले कि त्यही देखेको होइन हामी डेमो अनि त्यो बेला ऊ एक्लै छ दुनियाँसँग उसको सबै कुरा उसले जानिरहेको हुन्छ तर कनेक्सनै छैन कमलको फुल हेर्नुहोस् है कमलको फुलको सिम्बलै त्यही हो पुन्दरिक भनिन्छ त्यसलाई कमलको फुलको सिम्बल के हुन्छ त भने ऊ फुल्छ त हिलोमा तर हिलोको भाग बन्दैन के ऊ हिलो त्यस कारण हामी पनि हाम्रो सम्बन्ध परिवार संसारसँग त हुन्छ यो हिलो नै हो यो हिलोइ हो यो हिलोमा तपाईँ पनि थप हिलो भयो भने गनाउँछ तपाईँ कमल भएर यहाँबाट फुट्ट निस्कनुपर्छ सम्बन्ध त्यहीको हुन्छ तर म हिलोमा रहेर पनि म हिलोको पार्ट होइन यही सौन्दर्य यही सम्भव त्यस कारण हामीले हिप्नोटिक ट्रान्समा के देख्छौँ भन्नाले ऊ एक्लै छ तर दुःखी छैन एक्लै छ तर बोर छैन एक्लै छ तर पीडा छैन दर्द छैन किन भन्नाले त्यो बेला जसले मलाई संसारसँग जोड्ने त्यो विचार हो त्यही बेला तपाईँको ट्रान्सफर्मेसन सुरु हुन्छ त्यस कारण जो जो साधक साधिकाहरू हिप्नोटाइज्ने पात्रता प्राप्त गरे उनीहरू डिप्रेसन भएकाहरू डिप्रेसन एङ्जाइटी दिनको 9-10 वटा औषधि खाने मान्छेहरू अहिले चाहिँ लिडर बनेर बसेका छन् लिडिङ गरेर बसेका छन् एकजनाको कुरा गरे होइन धेरै वर्षदेखिको मेरो अनुभव हो हेप्नोटाइज हुने तपाईँमा त्यो लेभलमा पुग्ने क्षमता आयो त्यसपछि तपाईँलाई कोही चाहिँदैन कोही भए कि नभए कि अँ भयो भने म रमाउँछु तिमीसँग प्रिय भएन भने म रमाउँछु मसँग प्रिय हो लाइफ इज ब्युटिफुल विथ यु माई डार्लिङ एक्चुली मैले पोस्ट गरेँ
guru ma amar me photo rakhela. Life is beautiful with you, my darling, and life is beautiful without you, my darling. Bujhnu bhayo na? Bujhaunchu. Yani priye timi sanga basda jindagi sundar cha. Ani priye timi bina pani jindagi sundar nai cha. Aku tahu cimi mana mantep makanya muncul. Ya, yo maharogi, yo premier lah. Ya, itu mungkur rogi woyo. Ya, sta sangat berusaha dengar. Sekarang freedom mana yang kita freedom, swatantra, swabanika apa? Tantra mana yang sistem? Ya, nusai swatantra sabda ko artha. Ya, rajnitik swatantrata chodo, rajnitik swatantrata bhaneko bahireko swatantrata ho. Bhitrako swatantrata lai adhyatmama swachhanda bhaninchha. Adhyatmik shabda ho yo swachhanda. Tara hamile yo feri swachhanda shabda lai samanyataya vyavaharma prayog garda koi swachhanda bhayo matlab gepai dei garna thalyo bhane bindas bhayo. Bhanne arthama galiko arthama negative arthama swachhanda shabda prayog garireka chhau. तर स्वच्छंद को अर्थ के त भन्ना सो भनेको त आफु हो नि छन्द भनेको त ताल हो नि हो छन्द भएको कविता भन्न कति सजिलो हुन्छ समझन कति सजिलो हुन्छ छन्द नभएका गद्य कविता त समझ्दै छ बहुत गाह्रो त्यसकारण छन्दमा मिठास हुन्छ छन्दमा सिस्टम हुन्छ अनि यो सिस्टम देशले बाउले Ya, mero jatle, mero dharmale, mero vargale malai tyo system diyo bhane, tyo mero system hoina, tyo uniharuko system ho, ma uniharuko gulam hunchu, uniharule je je bhane, tyahi matra garnu parne huncha, ma harauchu tyaha. Swachhanda bhaneko ke ta bhane, so bhaneko ma mero tal maile patta lagaye. Ma nachne tal maile patta lagaye, ma hasne tal maile patta lagaye, ma bhachne tal maile patta lagaye priye. This current life is beautiful with you, and life is beautiful without you. Oh, tyo swachhanda. Jindagi ko talas tyo. Sabai manche ma euta mithas aunu paryo kya? Eklai ma mithas aunu paryo. Aru sanga jodera mithas aayo bhane aru bhagda kheri malai pida huncha feri. Eklai ma mithas aayo bhane tyalai swachhanda bhancha. Ani swatantra bhaneko क्याकै शाब्दिक अर्थ त्यही हो अब मेरो तन्त्र भनेको सिस्टम हो नि जस्तै प्रजातन्त्र लोकतन्त्र सिस्टमको नाम हो राजतन्त्र सिस्टमको नाम हो स्वतन्त्र भनेको मेरो आफ्नो राज सुरु भयो क्या अहिले अरूले ममाथि राज गर्छ जब म स्वतन्त्र हुन्छु मैले ममाथि राज त्यस्ता मान्छे महात्मा साधुहरूलाई हामीले त्यही भन्छौं विराजमान होस् किनकि विराजमान हामीलाई त भन्दैन बस्नुस् भन्छ बस भन्छ बस बस तर साधुहरूलाई विराजमान होस् राज होस् राजालाई पनि हो अतः यो अवस्था जहाँ संसार भए पनि खुशी हुनु नभए पनि खुशी केही भए पनि खुशी हुनु नभए पनि खुशी हुनु त्यो अवस्था त्यो बेला मात्रै सम्भव हुन्छ जुन बेला मेरो मन मेरो मुट्ठीमा हुन्छ हिप्नोटिक ट्रान्समा त्यही हुने भएकोले त्यो बेला कसैले दुःख दिन्छ त्यही देख्नु भयो त्यो कसैले दुःख दिन नसक्ने अवस्था तपाईँको जीवनमा आइदियो भने जीवन धन्यवाद योभन्दा ठुलो धन्यता के अब मलाई कसैले दुःख दिन सक्दैन किनकि दुःख दिने त मेरो विचार हो भन्ने मैले प्रस्तै देखे बुझे होइन देखे के के त्यसकारण वेदका ऋषिहरू वेदका वेद रच्ने त ऋषिहरू हुन् तर वेदका ऋषिहरूलाई मन्त्र द्रष्टा भनिन्छ मन्त्र भनेको त हेर्ने चिज होइन कि नलेजमा हाम्रो नलेजमा हाम्रो ज्ञानमा मन्त्र भनेको के त सुन्ने चिज हो तर वेदको ऋषिहरूलाई मन्त्र श्रोता भनिएन क्या मन्त्र द्रष्टा भन्यो जसले मन्त्रलाई देखे मन्त्रलाई देख्नु भनेको पनि यो जुन प्रवचन तपाईँहरूले सुनिरहनु भएको छ क्या
तर जुन दिनमा यो मैले तपाईँलाई प्रवचनको माध्यमबाट सुनाएको कुरा तपाईँको अनुभवमा आउँछ, तपाईँले देख्न थाल्नुहुन्छ, ए हिप्नोटिक ट्रान्समा त्यही देख्ने हो। त्यसकारण त्यो त्यो समाधिमा पुगिसकेपछि अब तपाईँलाई दुखी फेरि संसारले पार्न सक्छ। इनकेस दुखी बनाइदिए पनि यो मेरो विचार हो, उसको कारणले म दुखी भएको होइन, मेरो विचारको कारणले भने ठिकै पत्ता लाग्छ। त्यसपछि तपाईँ आमाबाट, बाउबाट, दाइबाट, भाइबाट, जोइबाट, फोइबाट, कोहीबाट प्रताडित हुँदैन। बाउले, दाइले, आमाले, भाइले जे गरे पनि जबसम्म मेरो मन चल्दैन तबसम्म त उसले दुःख दिन सक्दैन भन्ने ठ्याक्कै देख्नुहुन्छ क्या। अहिले सुन्नुहुन्छ प्रवचन, हिप्नोटिक ट्रान्स या समाधिमा देख्नुहुन्छ प्रवचन। अनि तपाईँहरू पनि मन्त्र द्रष्टा भने जस्तै प्रवचन श्रोता होइन, प्रवचन द्रष्टा भन्छ। जुन दिनमा प्रवचन द्रष्टा भन्छ, भक्ति सुरु हुन्छ। अब कुरोको चुरोतिर आउँ सर, त्यो कहिले हुन्छ नि त, कसरी हुन्छ नि त? हामी भगवान बुद्धको यो जन्मभूमिमा कुरा गरिरहेका छौँ, त्यसकारण बुद्धसँगै जोडिएर अहिलेको कुरालाई म बिट मार्नको लागि प्रयोग गर्छु। त्रिरत्न, त्यसको लागि तिनवटा रत्न चाहिन्छ, तिनवटा रत्न चाहिन्छ। यो धनको रत्न तपाईँसँग अलरेडी भइसक्यो, थोत्रो पनि भइसक्यो, त्यो छुत्रो पनि भइसक्यो, पुत्र रत्न भइसक्यो, त्यो थोत्रो छुत्रो पनि भइसक्यो होला कतिको। भएकाहरू हाँसिएर बसेका छन्, छुत्रो नभएकाहरू सञ्जालु स्वभावमा मेरो पनि होला भनेर बसेका छन्। यी सबै रत्नहरू, यो सांसारिक रत्नहरू थोत्रो छुत्रो हुन्छ, अनि थोत्रो छुत्रो भए पनि काम लाग्छ, 10% त खुसी उनले पनि दिने हो। त्यस कारण घरका परिवार सबैलाई धन सम्पत्तिलाई अब एउटै नाम दिए भयो, ओइ टेन यता प्रिय टेन। अब टेन भनेर थाहा पाएको भए तपाईँलाई दुःख नहुने, तपाईँले 100 भनेर सब भुल्नु भयो क्या, यसले 100% सुख दियो दिन्छ भन्ने भ्रम भयो नि, त्यसले तपाईँलाई दुःख आयो। त्यो भ्रमबाट जाग्नुहोस्, त्यो टेन हो क्या, कति हो 10। त्यसकारण उनीहरूले तपाईँलाई दुःख दिँदा, पीडा दिँदा, दर्द दिँदा दिन्छन् नि परिवारले, संसारले दिँदा, ए 10%ले दिएको दुःख पनि 10 हो भनेर बुझ्नुहोस् क्या। अब उनीहरूलाई 100 खाने भने दुःख पनि 100 आउँछ, 10 भयो भने 10% त हो नि, 90 त मनको सुख बुझिहाल्छ। जसरी ताराजीले कुजिरहनु भएको छ नि, कति मस्त हुनुहुन्छ नि, अनि घरमा हेऱ्यो भने कति कष्ट भोग भइसक्यो म, अब अलिक बुझिसक्नु भयो 10। त्यस कारण मेन्टेन भइरहेछ। बुद्ध अब यो आत्मा राम बन्नको लागि तिनवटा रत्न चाहियो के, थप्नु पर्यो। तपाईँसँग अरू सबै रत्न बनाइरहनु भएको छ, अझै पनि बनाउनु हुनेछ, पहिला कोही पनि बाँकी छ, अझ बाउ बाजेको नामको अझै आउँदैछ त्यो रत्नहरू, बिस्तारै आउँछ पनि, तर त्यसले 10% मात्र, त्यहाँभन्दा बढाउँदैन सुख। अब तिनवटा रत्न चाहियो त्यसमा, बुद्ध रत्न जो बुद्ध भनेको अवेकन्ड वान, जागरित, जागरूक, किनकि बुद्धको 5 लेभल हुन्छ। एउटा बुद्ध शब्दको गहन अर्थमा जाने हो भने युग युगमा जो एकपल्ट जन्मिन्छ एउटा युगमा, अनि त्योभन्दा अगाडिको जुनीमा उनी बोधिसत्वको रूपमा तपस्या गर्छन्, अरूको मुक्तिको लागि, अरू मुक्त नभएसम्म म मुक्त हुन्न भनेर तपस्या गर्दा गर्दा धेरै जुनीहरू काट्दैछन् त्यतिकै। अनि एउटा कालखण्डमा जस्तै अहिले सिद्धार्थ गौतम जन्मन अगाडि 547 जन्म बोधिसत्वको रूपमा अरूको लागि जन्म लिँदै रहे र अन्तत लुम्बिनीमा जन्मनु भयो भन्ने जातक मालाको कथाले यही प्रबन्ध छ। त्यो बुद्ध भयो। अनि बुद्धको अर्को अर्थ जागरूक, जाग्नु, बोध हुनु, ज्ञान प्राप्त हुनु। त्यस अर्थमा
तिमलाई चाहियो बुद्ध, बुद्धको शरणमा जाऊ, बुद्धम शरणम गच्छ, यानि इनलाइटेन बोध जागरण जागरूक पुरुषको, पुरुष भनेको केटा होइन कि, पुरुष भनेको चेतन, त्यो जागरूक चेतना त्यो तिम्रो रत्न हो, त्यसलाई खोज। अनि धर्म भनेको सत्य, प्रकृतिको नियम, प्रकृतिको कानुन पनि भनिन्छ नि, त्यो सत्य परम सत्य। अहिले हामी जम्मैसँग सत्य त छ, तर त्यो परम सत्य भएन, त्यसकारण त्यसलाई नलेज र डिप नलेज भनेर साइन्समै छुट्याइएको छ। नलेज भनेको हामीले जे जति देखेका छौँ, छिलेका छौँ, बुझेका छौँ, त्यो नलेज हो। त्यो नलेजले हाम्रो मेटाउँदैन, डिप नलेज चाहियो, त्यो डिप नलेज नै धर्म। यानि मनको बारेमा, जीवनको बारेमा डिप नलेजले तपाईँलाई मुक्ति दिन्छ। त्यसलाई जिजसले ट्रुथ भन्ने नै शब्द प्रयोग गर्नुभयो, नो द ट्रुथ एन्ड ट्रुथ विल सेट यु फ्री, सत्यलाई जान र सत्यले तिमीलाई मुक्ति दिन्छ। अनि सत्य पाउने बाटो मै हुँ भनेर उहाँले भन्नुभयो। म भनेको त्यहाँ त्यो जागरूक पुरुष भनेर बुझ्नुहोस्। अब क्रिस्चियनहरूले त त्यो जिजसको पछि लाग भनेको अर्थ लगाइदियो, त्यसरी पनि लाउनु त मिल्यो, तर त्यो व्यापक अर्थ भयो, न्याय भयो। व्यापक अर्थ के त भन्नाले, जिजस भनेको पनि अवेकन्ड चेतना, बुद्ध जस्तै जिजस, जस्तै मोहम्मद, जस्तै कृष्ण, जति पनि मुक्त पुरुष हुन्, यो सबै चेतनाको नाम हो। त्यसकारण मुक्त पुरुष, मुक्त चेतनाको शरण, र त्यो शरणमा सङ्गतिमा गएपछि मात्रै जिन्दगीभर हामी नलेजमा अल्छिरहेकाहरू डिप नलेजमा त्यसपछि पुग्छ। अनि यो डिप नलेज भनेको सत्य, यही सत्यले मात्रै मुक्ति दिन्छ। त्यसैले हाम्रो शास्त्रीय वचन के छ, बहुत सुन्दर वचन छ, सत्यमेव जयते, जय सत्यमा मात्रै हुन्छ। अनि दुर्भाग्य हामीले बोक्रे सत्यलाई सत्य ठान्यौँ, नलेजलाई डिप नलेज त छुट, त्यसकारण हामी अझै दुःखमा अल्छ, पीडामा अल्छ। त्यसकारण तपाईँलाई के चाहियो, मुक्त पुरुष चाहियो, जागरूक पुरुष चाहियो, पहिलो रत्न, दोस्रो रत्न सत्य चाहियो, सत्य ट्रुथ, डिप नलेज। अनि तेस्रो चिज सङ्ग, सङ्ग भनेको समूह। यो समूह किन जोडिएको छ भने, बुद्ध कालमा घरबार परिवार छोडेर गाउँका गाउँ बस्तीका बस्ती भिक्षुक भएका थिए। अनि त्यसरी समूहमा बस्दा मुक्तै भइसकेपछि समूह भए कि नभए कि, मुक्त पुरुषलाई समूह नभए पनि हुन्छ, तर भर्खर जन्मेको बच्चालाई त आमाको बाउको हात त समात्नै पर्छ। हाँ, ठुलो भएपछि पनि लक्का जवान भयो, बाउको हात समातेर यसरी औँला समातेर आमाको औँला समात्यो भने यो बेइज्जती भयो। तर सानो बच्चीले, अब दुई तिन वर्षकी बच्चीले आमा बाउको हात नसमातिकन हिँडिदियो भने सडकमा गाडी सडकले ठक्कर दिन सक्छ, दुर्घटना हुन्छ। त्यसकारण सानो बेलामा हामीलाई के चाहियो, कसैको सहारा चाहिन्छ। त्यस्तै हामी जति पनि साधकहरू छौँ, यो सबै साधकहरू, यो जम्मै हामी साना साना बच्चाहरू हौँ ज्ञानको मामलामा, डिप नलेजको मामलामा। त्यसकारण हामी एक्लैले केही गर्न सक्दैन यो संसारमा, किनकि यो संसारमा अनाध्यात्मिक मान्छेहरू, नबुझ्ने मान्छेहरू धेरै छन्, बुझ्ने मान्छेहरू, ज्ञानका खोजी गर्ने मान्छेहरू अझै पनि धेरै कम छन्। अनि कति मान्छे त ज्ञानको नाउँमा, मुक्तिको नाउँमा व्यापारिक गुरुहरूको फन्दामा फसेका छन्। उहाँहरूले के गरिदिनुहुन्छ भन्नाले, तपाईँलाई अलिकति स्वस्थ त बनाइदिनुहुन्छ, अलिकति क्षणिक खुसी पनि बनाइदिनुहुन्छ, तर त्यहाँ मुक्तिको बाटो हुँदैन। अनि त्यस्तो बाटोमा अधिकांश मान्छे फसेका छन् फेरि त्यो बाटो। अनि 20 वर्ष त्यहाँ घुमे पनि एनिवे, त्यसैले बुद्धको पालामा पनि यो समस्या थियो, किनकि त्यो सञ्जय बेलपुट्ठ भन्ने, बेलीपुट्ठ भन्ने एकजना ठुलो सन्त सञ्जय, उनको पछाडि 500 भन्दा बढी
साधकहरु थिए तर बुद्धको बारेमा उनीहरुले सुनिरहेका हुन्थे बुद्ध साँच्चै मुक्त पुरुष सञ्जय साधु हो धेरै जानेको मान्छे हो तर मुक्त आत्मा होइन तर उनको शिष्यहरुलाई उनले छोड्दैन छोड्नु है त्यो बुद्ध कहाँ नजा बुद्ध कहाँ जानै हुँदैन उनको कुरा सुन्नै हुँदैन किनकि उनलाई डर के छ त भन्नाले यहाँ चाहिँ आफ्नो ग्रुप बनाएर बसेको छ उता गइदियो भक्त परमा त्यो बुद्धको बाबा भएको यो जहिले पनि हुन्छ त्यो आज पनि छ हिजो पनि छ भोलि पनि रहन्छ त्यो सामान्य कुरा हो त्यस कारण उनीहरूलाई छोड्दैछु त्यो समूहलाई छोड्न चाहँदैन क्या किनकि त्यो समूहबाट फाइदा लिइरहेको हुन्छ उनले विभिन्न किसिमका फाइदाहरू केही नभए पनि सम्मानको फाइदा केही नभए पनि भौतिक फाइदाहरू लिइरहेका हुन्छन् त्यस कारण छोड्दै छोडेन तर पछि जसो तसो बुद्धका वचन सुन्न थाले उनीहरूले केही तीमध्ये केहीले त्यसपछि त एक एक गरी बुद्धकै भिक्षुक हुँदै गए अन्तमा त्यो सञ्जय बेली सञ्जयको कुरा छ त्यो साधु उनले रगत छाडेर सक भएर मिटे गुरु नै हुन् त्यस कारण कतिपय त यसरी पनि अल्झिरहेका हुँदो रहेछन् फेरि है त्यसैले बुद्धम शरणम गच्छामि धम्मम शरणम गच्छामि सङ्गम शरणम गच्छामि भनिरहँदा यो बुद्ध पुरुषको सेरो फेरोको सङ्ग उत्पादन हुनु पर्यो अवेकन जागरुक पुरुषको अनि त्यो सङ्गको काम के त भने एकले अर्कोलाई तबसम्म सहयोग गर्ने जबसम्म अर्हत हुँदैन जबसम्म श्रोतापन्न हुँदैन जबसम्म अनागामी हुँदैन सकृदागामी हुँदैन तबसम्म सहयोग गर्ने एकले अर्कोलाई जसरी सकिन्छ त्यो अवस्था बुद्धले निर्माण गर्नुभएको कारणले गर्दा हजारौँ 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 त्यो बेला लाखौँ मान्छेहरू भिक्षुक भए किन भन्नाले त्यो भिक्षुक हुँदा उनीहरूलाई एकले अर्को सहयोग गर्ने जुन अवस्था सिर्जना गर्नुभयो उहाँले त्यो सिर्जनाको कारणले गर्दा मान्छेलाई बेसिक निड त पुरा गर्नुपर्छ खानु पर्यो पहिलो कुरा सुत्नु पर्यो त्यसको लागि चाहिँ भवनहरू बन्नु पर्यो हो अनि चिबर लुगा लाउनु पर्यो घाँसबास कपासका बेसिक निड त्यो बेसिक निड्स पुरा गर्ने त देशभरि नै समूह बन्दै गयो त्यो समूहको कारण तिनीहरूलाई उपासक भन्नु उपासक उनीहरू भिक्षुक होइन उपासक जस्तै म भिक्षुक भएँ भने मेरा उपासकहरू हुन्छन् त्यो उपासकले मेरो भोजन र मेरो लत्ता कपडाको जिम्मा लिइदिने यस्ता सङ्ख्या धेरै भयो त्यो सङ्घभित्र तिनीहरू पनि पर्छन् मूलत भिक्षु भयो त्यसपछि उपासक उपासिकाहरू जसले त्यो भिक्षुकहरूलाई बचाइराखे मुक्त नभएपछि मुक्त भएपछि त के यसरी बुद्धम शरणम गच्छामि यो पहिलो रत्न धर्म सत्य दोस्रो रत्न अनि तेस्रो रत्न सङ्घ त्यो सङ्घमा मूल साधकहरू पनि चाहियो र उनीहरूलाई जीवित पार्नको लागि किन उनीहरूले कमाउँदैन सत्य खोजिरहँदा मुक्ति खोजिरहँदा लामो लामो साधना गरिरहँदा उनीहरूलाई सहयोग चाहिन्छ अरूको त्यसको लागि उपासक उपासिका हो अनि यसरी बुद्धिज्म नेपाल नेपालबाट या लुम्बिनीबाट यो बिउ फुप्यो र यो बिउ बिस्तारै चाहिँ इन्डियातिर फुल भएर ह्याङ्गा बिङ्गा जम्मै इन्डियातिर फैलियो र त्यो इन्डियाबाट फेरि सुवास भएर थाइल्यान्ड बर्मा भुटान लाओस कम्बोडिया यो चाइना यसरी चाहिँ संसारभर चाहिँ सुवास भएर फैलिनु गयो यसको जड यही लुम्बिनी हो यसको आङ्गा बिङ्गा भारत हो र यसको सुवास एसियादेखि उठेर अब विश्वभर चाहिँ यो सुवास फैलिएको छ र यसको तिनवटा सूत्र फेरि पनि बुद्धम शरणम गच्छामि धम्मम शरणम गच्छामि सङ्घ यही सङ्घको त्यो 2500 वर्ष अगाडिको सङ्घकै परिकल्पना किनकि म पनि कुनै बेला बौद्ध भिक्षुको रूपमा 3 वर्ष सामनेरको रूपमा भारतमा रहेँ र त्यही बेलादेखि त्यो कता कता यहाँ लागेको थियो कि एउटा सङ्घ विश्वसङ्घ भन्नुपर्छ त्यो बेला विश्वसङ्घ सम्भव थिएन तर अहिले त विश्वसङ्घ सम्भव छ जुमको कारणले गर्दा
सोशल मिडियाको कारणले गर्दा र अहिले हामीले विश्व परिवार भनेको संघको नेतृत्व र यो संघको काम नै के त भन्नाले साधकहरू जो जस्तै महान साधना गर्न चाहन्छन् उनीहरूलाई जो साधक बन्ने हो साधकै बन्ने भयो अनि साधक बन्न आफै सक्न सक्ने भने पुण्य त कमाउन सकिन्छ त्यो पुण्य अरूलाई साधक बन्नलाई सहयोग गरेर पुण्य कमाउन सकिन्छ अनि यो पुण्यको कुरा यो जोडेर मात्रै कुरा टुङ्गो लाग्छ जस्तै हामी हाम्रो यो शरीरको त आयु छ कसैको 70 होला 80 होला 90 होला 100 यसपछि त यो आयु छोड्नुपर्छ हामीले यो शरीर छोड्नुपर्छ यो शरीर छोडेपछि पनि मोबाइल दिनुहोस् त जस्तै यो मोबाइल पुरानो हुँदै गएपछि यो फुट्न सक्छ टुट्न सक्छ अथवा मोडल पुरानो भए पछि मैले यसलाई फाल्छु तर मैले यसलाई फाले पनि मोबाइल मात्रै फाल्छु मोबाइलको प्रोग्राम त म छिटेर नयाँ मोबाइलमा राख्छु नि राइट यो मोबाइल बिग्रिए पनि फुटे पनि टुटे पनि यसभित्रको प्रोग्राम फुट्छ टुट्छ टुट्दैन राइट त्यस्तै यो मेरो शरीर मोबाइल अनि मैले गरेको पुण्य कर्म मेरो प्रोग्राम मैले अरूलाई गरेँ मैले आफैले गरेको साधना म साधना गर्दै पुण्य गर्दै म मरेँ भने यो शरीर पो मर्यो यसभित्रको प्रोग्राम मैले बनाएँ नि ध्यानको ज्ञानको समाधिको प्रोग्राम बनाएँ पुण्य कर्म त्यो पुण्य कर्म छुटेर अरूको शरीरमा जब यो प्रोग्राम सर्छ त्यो बेला यो अर्को शरीरमा जसलाई हामी पुनर्जन्म भन्छौँ त्यसमा गएर यो प्रोग्राम फिट हुन्छ त्यसकारण मैले सिधै साधना गरेर पनि अपग्रेड गरेर प्रोग्राम चाहिँ अर्को जन्मलाई मैले धन्यवाद गर्न सक्छु होइन मैले अब सिधै साधना चाहिँ विभिन्न कारणले गर्न सकेन भने साधना गर्नेहरूलाई सहयोग गरेर पनि त्यो पुण्य उनले प्राप्त गरेको पुण्य त्यो पुण्य पनि मेरो भाग पनि हुन्छ किनकि उनलाई मैले मुक्ति ज्ञान ध्यान प्राप्तको लागि जुन सहयोग गरेँ त्यो पुण्य पनि मेरो प्लस पोइन्ट मेरो खातामा गएर दिन्छ जसको कारणले गर्दा यसरी पनि हामीले पुण्य आर्जन गर्न सक्छौँ एउटा सिधै साधना गरेर अर्को साधना गरेर होइन साधना गर्नेहरूलाई सेवा जसरी यही परिपाटीबाट सङ्घको निर्माण भएको हो त्यस कारण एउटा कालखण्डमा एउटा आयुमा यो त सकिन्छ एकजना केटाको डायलग सुन्दै थिएँ नेदरल्यान्ड्सबाट आएको केटा अस्ति मात्रै आश्रममा एकदमै मान्छे हट्टाकट्टा पनि छ राम्रै कमाइ छ नेदरल्यान्ड्समा र उनी त्यतिकै घुम्न आएको साथीहरूसँग र उनी आफ्ना साथीहरूलाई भन्दै थिए त्यहाँ नेदरल्यान्डमा बसेर यार मेरो उमेर 33 भयो करोडौँ कमाएको छ मलाई चिन्ता के त भन्नाले यो पैसा कसरी खर्च गर्ने मैले त्यो केटामा आध्यात्मिक कुनै चेतना नभएको केटा अनि उसको चिन्ता के त भन्नाले यत्रो कमाए अब मेरो आयु मुस्किलले नेपालीको सरदर 70-80 त होला म 35 भएँ मैले त्यहाँ करोडौँ डलर कमाएको छु त्यहाँ त अर्बौँ भयो कसरी खर्च गर्ने तनाव छ यार भन्छ बैङ्क ब्यालेन्स राखेर म मर्दिएँ भने मलाई काम लाग्दैन हो त्यो भइसक्यो त्यस कारण चाहिँ म सोच्दैछु कि के गर्दा बढी आनन्द आउँछ मोज हुन्छ अब अर्को शब्द त्यो खोज गर्दै कि विदेशमा बस्ने नकमाएकाहरूको आफ्नो पिर्लो कमाएकाहरूको अब कसरी खर्च गर्ने किनकि बुझाइ के भयो पैसा धेरै भयो भने खुसी हुन्छ त्यो त होइन त्यो त 10% खुसी त्यो कुरा आजको समय मात्र होइन बुद्धको समयमा पनि त्यही कुरा थियो त्यसकारण जीवनको 40 वर्ष पूर्वार्ध त्यसपछि उत्तरार्ध दुई कालखण्ड हुन्छ सूर्य 12 बजे अगाडिसम्म एउटा कालखण्डमा जान्छ 12 बजे पछाडि अर्को कालखण्डमा जान्छ 12 बजेसम्म शिखरमा पुग्छ सूर्य टन्टलापुर घाम अझ 1 बजेसम्म पनि त्यो चम्किरहन्छ अनि त्यसपछि बिस्तारै सूर्य चाहिँ मत्थर हुँदै जान्छ मन्द हुँदै जान्छ हाम्रो आयु पनि त्यस्तै हाम्रो आयु पनि 40 वर्षसम्म अझ 35 सुरु हुन्छ त्यो
35 बाट क्षीण हुन्छ 35 बाट हाम्रो दिमाग हाम्रो शरीर यो सबै कुरा कमजोरीको भूमिका त्यहाँबाट सुरु हुन्छ थाहा हुँदैन त्यो कुरा 35 40 अनि रोग अनि ब्लड प्रेसर बढ्न थाल्छ अनि सुगर बढ्न थाल्छ अनि तनाव धेरै हुन थाल्छ त्यसपछि त जीवन यस्तो हुन्छ हेर्नुहोस् त जीवनको टाइप यस्तो छ यो चाहिँ 40 अर्को ओह्रालो यो उकालो अब 40 वर्ष अगाडिसम्म जिन्दगी कसरी बनाउने भन्ने चिन्ता गर्ने कमाउनु पर्यो राम्ररी कमाउनु पर्यो हेल्थी बन्नु पर्यो हो ह्याप्पी बन्नु पर्यो 40 वर्ष अघिसम्म अब 40 वर्ष डाँगेपछि अब आधा जिन्दगी सक्यो अब मर्ने कसरी त्यो चिन्ता गर्नु किनकि तपाईँ दुखी भएर मर्यो अब तपाईँको हालत हेर्नुहोस् त तपाईँ खाटमा हुन्छ अरबौँ पैसा छ तपाईँ आइसियुमा हुनुहुन्छ आइसियुबाट घरमा ल्याएको छ दिसा पिसाब पुछिरहनु परेको छ परिवारले उनीहरूको हालत के होला उनीहरू अहिले तपाईँ जसको लागि कमाइरहनु भएको छ त्यही त छोराछोरी उनीहरूले तपाईँलाई बहुत प्रेम देलान् कि बुढा तैँले मर्ने भनेर कुर्लान् भन्नुहोस् त त्यो त थाहा नै छ डेफिनेटली त्यो भन्नुपर्छ सारा दुनियाँको मन त्यहीको स्वार्थ मन छ राइट उनीहरूमा त पुण्य हुँदैन उनीहरूले त मेरो बाबा आमा जिन्दगी मलाई चाहिँ बनाएको अब मैले यिनीहरूलाई चाहिँ यो ऋण तिरिरहेको छु त्यस कारण भनेर ती चेत त्यहाँ आध्यात्मिक चेतना छैन त्यसरी गर्दैन उनीहरू उनीहरूले त सके चाहिँ लगेर बाहिर वृद्धाश्रममा थन्काइदिए त्यो सकेन भने चाहिँ अब के मिल्छ उपेक्षा गर्दै जाने त्यो हालतमा जान्छ भाइ जिन्दगी त बहुत दर्दनाक छ अगाडि त 40 वर्षपछि त त्यस कारण तपाईँको अबको चुनौती 40 नागेको भए हाउ टु मेन्टेन योर हेल्थ किनकि यो खस्थ्यो कि सबभन्दा बढी दुःख दिने तपाईँकै परिवार हुन्छ तपाईँ रोगी होस् सबभन्दा हेप्ने त्यो छोराछोरी जसले जिन्दगी आमा भने त्यसमाथि खाटमा पर्यो भने कहाँले लाग्दो छ अनि तपाईँ त्यस्तो कहाली लाग्दो अवस्थामा मर्नु पर्यो भने सुखपूर्वक त शरीर छोड्न सक्दैन प्राण त्याग्न सक्दैन अब छटपट हुन्छ पीडा हुन्छ नेगेटिभ विचार धेरै आउँछ त्यो नेगेटिभ विचार पीडा लिएर फेरि शरीर छुट्यो भने फेरि त्यस्तै ख्यान्त्राङ कुन्द्रम परिवारमा जन्मिन्छ त्यसलाई पूर्व जन्मको संस्कार भनिन्छ त्यहाँ जान्छ त्यो बिचमा एउटा जन्मबाट अर्को जन्ममा जान अगाडि फेरि ट्रान्जिसन छ फेरि जसरी ट्रान्जिसन हुन्छ नि हामी एउटा देशबाट अर्को देशमा अस्ति हामी पोखराबाट झापा जाँदाखेरि काठमाडौँ नै ट्रान्जिसन काठमाडौँमा बस्नु पर्यो कुर्नु पर्यो 2-3 घन्टा त्यो 2-3 घन्टा कुर्नु भनेको रमाइलो हुन्छ कि गाह्रो हुन्छ त्यही त नर्क भन्यो कुर्नु पर्यो भने गाह्रो हुन्छ तपाईँ यहाँ मरेर स्वार्थ चाहिँ अर्को ठाउँमा जन्म लिएको त गजब कुर्नु पर्छ कि कुर्ने पनि कहाँ भन्ने हुन्छ फेरि त्यसकारण बुद्ध रत्न धर्म रत्न सङ्घ रत्न यो तिनवटा रत्न जोडियो भने बल्ल गएर तपाईँको 40 अगाडिको जीवनलाई पनि स्वस्थ शान्त क्रिएटिभ सृजनशील बनाउन सक्छ 40 पछाडिको ओह्रालो लाग्ने जिन्दगीलाई पनि ठिक छ मेरो पछाडि कोही नभएमा पनि विश्व परिवार छ म एक्लो छु कहानी सबै को यो टेया
कहानी सबै को एउटै यहाँको कहानी सबै को एउटै यहाँको व्यथामै डुबेको कथा हो सबै को कथा हो सबै को कहानी सबै को लुटेरा यहाँ को जमाना रहे छ आ लुटेरा यहाँ को जमाना रहे छ मुकुन्डो लगाई यसैले ठगेछ यसैले ठगेछ यसैले ठगेछ गहिरो छ पानी कहाँ हो किनारा जवानी बुढ्यौली भएरै ढलेछ रै ढले छ अमूल्य जवानी नहोस् है तमासा अमूल्य जवानी नहोस् है तमासा तिमी नै त हौ नि युगौको भरोसा युगौको भरोसा युगौको भरोसा लौ छोडौं बहाना पुरानो सदीको सुतेरै कतिको जमाना बितेछ जमाना बितेछ झरेरै त तारा बिहानी भएको आ झरेरै त तारा बिहानी भएको बगेरै नदी त्यो समुद्रै बनेको समुद्रै बनेको समुद्रै बनेको कुदेरै त हेरो ककसले छेक्दछ बलेरै त खोजु अन्धारो कहाँ छ अन्धारो कहाँ छ कहानी सबैको एउटै यहाँको व्यथामै डुबेको कथा हो सबैको
कथा हो सबैको कहानी सबैको गुरुदेव प्रणाम सम्पूर्ण विश्वभरिबाट जुम फेसबुकमा जोडिनु हुने विश्व परिवारमा म सुमारीको तर्फबाट लुम्बिनीबाट जय गुरुदेव जय मनोक्रान्ति जय विश्व परिवार हामीलाई केही सहयोग आएको छ त्यो सहयोगहरू वाचन गर्न गइरहेको छु म अविनाश लिम्बू सरबाट मासिक अन्नकोष आश्रम सहयोग स्वरूप रु 5,000 रुपियाँ प्रदान गरेको छ शिव अधिकारी सरको बुवा बिनु प्रसाद अधिकारी ज्यूको पुण्यतिथिको अवसरमा आश्रम सहयोग स्वरूप रु 1,500 रुपियाँ प्रदान गर्नुभएको छ हामीलाई बिनु प्रसाद वेदी बिनु अधिकारी जी हजुरको पुण्यतिथि बिनु अधिकारी जी हजुरको आत्मा जुन अवस्थामा जहाँ हुनुभएको नि हजुरको कल्याण होस् हजुरको आत्माले चिर शान्ति पारोस् हामी विश्व परिवार कामना गर्छौँ अर्को मेसेज रहेको छ नेत्र प्रसाद घिमिरे सरबाट जय गुरुदेव जय मनोक्रान्ति जय विश्व परिवार आज जेठ 13 गते भौतिक रूपमा मेरो जन्मदिन परेको हुँदा गुरुदेवको आशीर्वाद लिँदै मासिक अन्नको सहयोग स्वरूप त्यो त्यसमा थप गुरु दक्षिणा 2,700 रुपियाँ आश्रम निर्माणको लागि भनेर 4,000 रुपियाँ गरी जम्मा 9,200 सहयोग पठाएको छु हजुरहरूको आशीर्वाद लागिरहोस् गत चैत 1-5 गतेको गाभा ध्यानमा पराङ आश्रममा आएपछि समय मिलाएर घरमा निरन्तर साधनामा छु पहिला नाम नेत्र तर ध्यान अन्यत्र थियो अब चाहिँ नाम अनुसार ध्यान र काम भएको छ धन्यवाद सबैलाई नेत्र प्रसाद घिमिरे सर बर्थडे ह्याप्पी बर्थडे टु यु नेत्रजी हजुरको फिजिकल स्पिरिचुअल मेन्टल र इकोनोमिकल ग्रोथ हुँदै जाओस् हामी विश्व परिवार कामना गर्छौँ ह्याप्पी बर्थडे टु यु नेत्र प्रसाद अब मेसेजको पालो गुरुदेव के मेसेज छन् जुममा रामजी मनोक्रान्ति सर शुभचरण स्पर्श गुरुदेव गुरुआमा जय विश्व परिवार जय लुम्बिनी जय बुद्ध अहो क्या गजब आजको प्रवचन मेरो लागि नै हो आज बल्ल दुई पटक 21 वर्ष पार गरेपछि मैले मेरो नामको अर्थ थाहा पाएँ हर्षले गदगद भएको छु याहु जय जिन्दगी जय गुरुदेव जय बुद्ध सिर्जना रेग्मी म्याम परम वन्दनीय सद्गुरुदेव नमो नमः आभारी छौ बुद्धम धम्मम र सङ्गमको एकमुष्ट प्लेटफर्म दिनुभएकोमा गीता पोखरेल म्याम प्रात स्मरणीय गुरुदेव गुरु मामा कोटि कोटि नमन अनि गुरु वर्षसँगै लुम्बिनीमा रहनुभएका सम्पूर्ण महान दिव्य आत्मनहरूलाई जय विश्व परिवार बुद्धम शरणम गच्छामि धम्मम शरणम गच्छामि सङ्गम शरणम गच्छामि शिव कुमार भण्डारी सर नमन गुरुवर नमन गुरुआमा जय मनोक्रान्ति जय विश्व परिवार जय लुम्बिनी जय भगवान गौतम बुद्ध अद्भुत प्रवचन 5 स्टार गुरुवर सब ठिक छ गुरुवर अहिले बजेको गीत युट्युबमा छ सुमारी बुन्नान छ छ सर कहानी सबैको भनेर युट्युबमा टाइप गर्नुभयो भने गीत आउँछ युट्युबमा पुरा मन मेसेजहरू यति नै छन् गुरुवर त्यसो भए ओके बन्धुहरू हामी कार्यक्रमबाट अहिले बिदा लिनुपर्छ यहाँ नाच्न मिल्दैन त्यस कारण चाहिँ हामीले हजुरहरूलाई बाई बाई हुनु पऱ्यो जय गुरुवर जय गुरुवर